नमस्कार, अब यहाँ समक्ष प्रस्तुत छ साहित्यकार भवानी भिक्षुद्वारा लिखित कथा हार जीत। गोटी हवा गाउँको पूर्व दक्षिण कुनाको ठूलो पोखरीमा अस्ताउन लागेको सूर्य बिम्ब परि पोखरीको पानी नै रातो भइरहेको थियो। गाउँका गाई गोरु भैँसी बाख्रा वस्तुहरू त्यस गाउँको र दक्षिण शिवपुर गाउँको माझमा पसारिएको गौचरमा चरी साँझतिर आआफ्ना गोठतिर लाग्दा त्यसै पोखरीमा पानी खान लागेका थिए। तिनीहरूका लाम्चा छाया पोखरीको पानीमा बिस्तारै हल्लिरहेका थिए। घुराउ महत्त्व त्यतैतिर भएका आफ्ना जौ चना बाली हेरी फर्कदा पोखरीको डिलमा के पुगेका थिए कुन्नी कताबाट आएर अलगुवाले उनको खुट्टामै छाद हाली रोदै कराउन लाग्यो। महत्त्व काका, तपाईँ छँदै अब गाउँ छोड्नु पर्यो। बसिसक्नु भएन काका, अब खपिसक्नु भएन। हो, थाहा मैले पनि पाएको छु, खुट्टा छुटाउँदै महत्त्वले भने। यस्तो बेइज्जती खप्नु नै कसरी? तर अलगु, तेरो छोराको पनि कम्ती दोष छैन है। स्वास्नीलाई आफ्नै अधीन करबनमा राख्नुपर्छ। आइमाईको जात, त्यस गोज्याङ्राको बिहे नै किन गरेको थिइस्? सुन जस्तोलाई माटो पारिदिएर यो दिन पनि गाउँलाई हेर्नु पर्यो। टाउको निभ्राएर अलगुवाले भन्यो, काका, मैले पनि यो कुरा नसम्झेको होइन। बुहारी त लक्ष्मी नै थिए। बिहान भाँडा माझ्नु, गोठघारीको गोबर काट्नुदेखि लिएर खेतमा मल पाट्नु, रोप्नु, काट्नु जम्मै काममा त्यो घरको मर्दस बाज भन्दा कम्ती थिइन। बिहा गरेर ल्याएदेखि नै मेरो घरमा बरकत बढ्तीको बाढी नै आएको कुरा नमानी सुख छैन। राम्री पनि कति कि कुनै बाहुन छेत्रीकी छोरी बुहारी नै हो कि जस्ती। तर काका, छोरालाई मारेर फाल्नु भएन। छोरा नै नरहे बुहारी के का लागि? राम्रो नराम्रो भलाद्मी लुच्चो जस्तो भए पनि सँगाल्नै पर्छ। तर यो बेइज्जती खप्नु कसरी? घुरौ महत्त्वको टाउको निहुर्यो। मानौ उनकी छोरी बुहारी अन्त गएकी छ। अघोर लाजले गाउँमा मुख देखाउन महत्त्वलाई नै गाह्रो परिरहेको छ भने चाहिँ उनको मुहार कालो भयो। एकछिनपछि लौ हेरौ मात्र भनी अलगुवाको परवाह नगरी बिस्तारै उनी घरतिर लागे। महत्त्वको यो बानी, यो अनुहार एउटा संकल्पको परिचायक भनी गाउँका सारालाई थाहा थियो। जो कोही कसैको वा गाउँमा आइपरेको कुनै आफत विपदमा घुराउ महत्त्व अन्तिम अवलम्ब थिए र महत्त्वको त्यस्तो अनुहार कुनै निर्णायक शक्ति हो भन्ने सबैको अनुभवमा परिचित थियो। हुन त गाउँमा महत्त्व कुनै धेरै जायजेथाका बढ्ता खेत वा ठुलो घर भएका व्यक्ति थिएनन्। गाउँको जेठो रैती मनोहर नै हो, भन्दा बढ्ता उसको गाडा बैलको जोडा वरिपरिका 10-15 गाउँमा प्रख्यात थियो। भैँसी पनि 7 तिनमा 2 भैँसी मुर्रा जातका। गएका सालमा नै हरियर क्षेत्रको गङ्गा स्नान गर्न जाँदा मेलाबाट किनेर उनले ल्याएका थिए। तर भुइँ र गोधनको यति सम्पन्नता भए पनि गाउँको आत्मा घुराउ महत्त्व नै थिए। कसैले कसैमाथि सामाजिक अन्याय गर्यो, घुराउ महत्त्व गुहारिन गए। कसैको घर खेत कसैले दबायो, घुराउ अगाडि सरे। कोही असहाय अवस्थामा पर्यो, घुराउ उसको लागि बेबल भए। यस्तै आज अलगुवाको मर्यादा जान लागेको छ। गोज्याङ्रो छोराले गाँजा खाई पिटी पिटी उसको सुन जस्तो आङ बङ्गाइदियो। ऊ केही नलागेर गई। जाँगर चलाए जसले पनि खुवाउँछ, माया गर्छ। तर जग्गे प्रदक्षिणाको 7 बाँधी बाजा बजाई ल्याएकी बुहारी आफू सधैँमा अर्का घरमा गई बसेकी छ। लाजभन्दा बढी के कालो हुन्छ र? यी जम्मै कुरा महत्त्वले थाहा पाइसकेका थिए। अलगुवाले पनि 2 मौका छोप्न खोज्दै बल्ल पोखरीको डिलमा एकान्त पारी महत्त्वलाई भेट्टायो। उनीसँग दुःख पोख्यो, रोयो, गयो। महत्त्वका लागि यतिले नै पुग्यो। राति भात खान लाग्दा महत्त्वले जन्मैदेखि रुचाएको अमिलो धनियाँको चटनी खाने परिकारमा छँदा छँदै पनि घाँस घाँटीदेखि तल सर्न गाह्रो मानेको देखेर रतियाकी आमाले मुख बङ्गाउँदै भनी, थाहा पाएकै कुरो हो, भात अब केले रुचाउने? दुनियाँभरिको बखेडाले नै पेट भरियो होला। महत्त्व बोलेनन्। गृहस्थीको वातावरणको यस्तो मुख विरोध उनीसित धेरैदेखि परिचित थियो।
तर यसरी चुप लागेको सहन नसकी म तिनीले फेरि मुख उगार्नु पर्यो। भनिदिए है, नक्चर नक्चरीको कुरामा हामीलाई पर्नु छैन। मेरा पनि छोराछोरी छन्, बुहारी नाति छन्, कसैको दुश्मनी हामीले किन्नु बेसाह गर्नुपर्ने कुनै कामै छैन। अचम्म माने चाहिँ महत्त्वले भने, के भएर? मैले त बुझ्न सकिनँ। खाने बेलामा पनि यो के को कसकस? हाम्रो घरको जस्तो चाला संसारमा पाइँदैन। तर कुरा काट्दै महतिनीले भनिन्, म सोध्छु, धनियाँको यस्तो चटनी छँदा छँदै गाँस जान किन अन्कनाउँछ त? जम्मै भात थालमा छ। अझ घरको चाला रे, पाँचवटा छोराछोरी यही जन्माएकी छु, तपाईँलाई चिन्या छैन र? चुप लाग्नु माने महत्त्वले ठिक ठाने, बल गरेर भात खाए। चुठेर जान लाग्दा उनले फेरि सुने, भनिदिए है, मलाई टन्टा बखेडा किन्नु छैन, मेरा पनि छोरछोरी छन्। बाहिर बरामदामा रहेको मचियामा बसी महत्त्व तमाखु खान लागे। छिमेकका उत्राए र बद्रिया पनि एकछिनमा नै आइपुगे। 10-15 सरको तानेर बडो मिठो आइरहेछ है भन्दै हुक्काबाट चिलिम्जेकी महत्त्वले उत्राहाईलाई दिए। महत्त्व काकालाई चुप लागेको देखेर बद्रियाले सोध्यो, काका केही विचार गर्नुभयो र? के को विचार हँ? थाहै नपाएछ है काकाले पनि सोधे। काका त्यही हो, सोनुवा अलगुवाकी बुहारी, मनोहर कहाँ गइबसेकी छ। मनोहरको छोराले नै उसलाई आफ्नै घरमा पाएर फकाउन थालिरहेछ। उसको रटन सोनुवाले चाहिँ अहिले मानेकी छैन। उसको रटन यति मात्र छ कि मेहनत मजुरी जतिसुकै गराएर खान देऊ, मेरो सत नबिगार। गोज्याङ्रो भए पनि यसै गाउँमा हात्ती चाहिँ लोग्ने उभिरहेको छ भन्छे। तर काका, एउटी जवान आइमै कहिलेसम्म बाँच्छे? अहिले त नयाँ भर्खरको कुरा भएर त हो नि, निर्धक्क लाज बचाउन सकिन। गाउँघर छँदैछ, आँट पनि कसरी हुने? तैपनि काका, पछि परन्तुसम्म बाँचिरहने नै छाड त यो होइन नि। अनि घुरहु बद्रियाको यस विचारमा पनि चुप लागेर बसिरहे। बरु त्यही अव्यस्त अनुहारमा झन टाउको निभ्राए। बद्रिया पनि चुप लाग्यो। चिलिम बद्रियालाई थमाउँदै उत्राहाईले पनि थपे, होइन महत्त्व दाई, अचाक्ली नै भयो, साराका छोरी बुहारी छन्, यसरी त चुप लाग्नु भएन। कोही धनी छ भने आफ्नै घरको धनी होला, तर इज्जत भनेको धनी गरिब दुवैको हो। यति त मान्नुहुन्छ नि महत्त्व दाई? बद्रिया, तमाखु खरानी पारेरै छोड्छस्? चिलिम हुक्कामा राख्न। महत्त्वले दुई चार सरको चुप लागेर ताने अनि लौ सुत्न जाउँ भनेर उठे। उत्राहे र बद्रिया आफ्ना घरतिर लागे। गाउँमा लगभग एक सातासम्म घटना सम्बन्धी उकुस मुकुस बढ्दै गयो। बुढापाकाहरू लाजले निहुरिएका थिए भने पट्ठाहरूमा त्यो विषय मोज मजाको थियो। पानी पनेरो खेत खलामा र आइमाईको समाजमा कम्ती चर्चा थिएन। तय फवा गाउँकी आलोचना पत्रिका थिए, साह्रै खस्री। कुनै पनि विषयले उसको जिब्रोमा पिरो बाहेक अनेक कुनै रस पाउँदैन थियो। तर मनकी सफा एक दिन घुरौ महत्त्वका दाल माग्न आउँदा उसले महत्तिनीसँग भने, दिदी, यस्तै दिदाको दब्बर अझसम्म गाउँमा कुनै बहुरिया आएकी थिइन। हुन त संसारमा हावा बयार नलागेको रुख त होला, तैपनि आँखा ओत पहाड, तर यसरी सारा गाउँको छातीमा मुङ दल्ने यो सुनवा छुच्ची नै हो। मान्दछु लोग्ने गोज्याङ्रो छ, गाँजा खाएको नसामा कहिले काहीँ पीड छ, तर हामीले पनि आफ्ना मरद सासू र ससुराका कम्ती सहर गृहस्थी चलाएका छैनौँ। वैश छँदा यो त भइ नै रहन्छ दिदी, होइन? महतिनीले दाल दिँदै उत्तर दिइन्, तय फोवा जुग पल्टेछ, छोरी बुहारी त मरद पट्ठाका कान काट्ने पो भए। मेरी छोरी बुहारी भए भुतुवा तालमा लगेर बोरिदिन्थे, तर हेर्न अलगुवाको चाला चारैतिर नालिस गर्दै गुहार लगाउँदै घुमिरहेछ। मान्दछु कि सुनवा जाँगरिली थिए, घरखेतको काम धन्दामा त ऊ जस्ती दरिली बली गाउँमा को होली, तर काम धन्दा त सुनवा नभएको घरमा पनि त चल्छ। पिट्यो भने पिट्यो, सिन्दुर हालेर ल्याएकी स्वास्नी नै त हो नि। लोग्नेले कहिले पिट्छ त कहिले काखमा पनि बसाल्छ, तर यसले त अचाक्लिने गरी। हो दिदी, अचाक्लिने त हो। दाल पोको पारेर उड्दै तयफले भने, महत्त्वसँग भनिदिनुहोस्, यसमा हामीले केही बोल्नु पर्दैन, जो आगो खान्छ अङ्गार उखेल्छ पनि। रुपियाँवाला कहाँ गइछ मोज गर्न? भोलिदेखि नै गोठघारीमा खेत खलामा मनोहरले नजुत्दै छोड्छ र?
अनि थाहा पाउँछ। यसरी गाउँमा मानसिक क्षोभ र उत्तेजनाको वातावरण बढ्दै गए पनि घटनाको टुङ्गो लाग्ने छेउ भेटाउन सकिएन। कहाँसम्म भने घुरौ महत्त्वको बल पनि यसमा लाग्दैन भन्ने कुरा मानिसहरूले गर्न थाले। कुरा त के थियो भने मनोहर गाउँमा सबैभन्दा ठुला रहेथे, पैसाको कमी थिएन, अड्डा अदालतमा पनि उसँग बाज्ने र बाझेर जित्ने कसैको आँट थिएन। उता मनोहर चाहिँ कसेर पनि बसेको थियो। गाउँमा ऊ सबभन्दा ठुलो भएर पनि घुरौको निसन्दिग्ध प्रतिष्ठामा उसको स्पर्धालाई सधैँ न्युर नै परेको इतिहास थियो। मुखले केही नबोले पनि गाउँको नेतृत्व उसको हातमा आउँदै नआउने कुराको पिर क्षोभ उसलाई कम्ती थिएन। हुन पनि हो, कसैलाई अन्न घट्यो, बिउ छैन, एउटा बैल मर्यो र अर्को किन्नु पर्यो, पैसा छैन भने मनोहरकै द्वार सबैलाई हेर्नुपर्छ, ब्याज उसले कसेर जरुर लिन्छ, तर परेको बेला बखतमा सारा गाउँको काम उसैबाट त चल्छ, उसित कुनै न कुनै बखत निच्च परि माग्न आएको छैन। तैपनि गाउँको निर्णय निसाफमा घुरौकै एकलौटी राज्य छ। मनोहरले यसपालि आँटिसकेको थियो कि हेरौँ सोनुवाको कुरामा मलाई कसले झुकाउन सक्छ, झुक्नु पर्ने पनि किन, सोनुवालाई उसले बुहारी तुल्याए भनेको छैन, बेग्लै कोठामा ऊ बस्छे, जाँगर चलाउँछे र खान्छे, कसैले मनोहरलाई भन्नु पनि ठाउँ नै कहाँ के छ र। मनोहरको अन्तर्चेतनामा कहिले काहीँ यो विचार पनि अवश्य आउँछ कि पछि छोराले सोनुवालाई फकाउन सक्यो र उसले पनि यति जाय जेथा कि मालिक नै हुन पाउने लोभ सङ्गाली भने अलि अप्ठ्यारो पर्छ, तर यो पछि परन्तुको कुरा हो, यसका लागि पछि देखा जाला भन्ने मनोहरको आँटको आड थियो। सोनुवा साँच्चीकै सुन नै हो, घरमा परे घर चहकिलो हुने, लक्ष्मी पनि बढ्ने, कुन्नी कुन अभागले ऊ अलगुवा जस्तो दरिद्र कहाँ परे। साँच्चीकै भन्ने हो भने त्यो त मनोहरकै घरमा सुहाउने दुलै पो त। मनोहरको मनमा के लाग्यो भने कदाचित यो भाग्यकी पल्टाबाजी हो कि सोनुवा अब उसको घरमा पर्ने भएछ। तर यस लोभलाई मनोहरले कहाँसम्म निगुड पार्यो भने उसले आफ्नै छोरो परेन्तसित यसतिर कुनै सङ्केत गरेको थिएन। अहिले त एकातिर घुरौको नेतृत्वको फैसला छ, अर्कातिर उसको आँट छ। 5-7 दिनसम्म घुरौ महत्त्व कहाँ सारा गाउँलेहरूले क्रमशः विचार पोखे, आलोचना मन्तव्य प्रकट गरे, इज्जतमा दुःख अपमानको कुरा गरे, तर पनि घुरौको कुनै चालचुल फुर्ती तत्परता नपाएर अब एक तवरले बिस्तारै सबै हताश हुन लागेका थिए। सबैको मनमा यो परिसक्ने लाग्यो कि यसपालि मनोहरसित भिडन्त छ, घुरौको केही लाग्दैन, हार्नुपर्ने डरले उनले केही बोल्दैनन्। तैपनि महत्त्वको अझसम्मको उदाहरणमा हारजितको कुनै लोभ स्पर्धा नभई विशुद्ध सेवा निसाफकै इतिहास भएकाले अव्यक्त मनश्चेतनामा घुरौप्रतिको आस्था सम्पूर्णत मृत प्राय भएको थिएन। अन्तत एक दिन गाउँमा पञ्चायत बोलाउने निदो भइ छोड्यो, तर कुरो आयो पञ्चायत बस्ने कहाँ, घुरौ महत्त्व कहाँ पञ्चायत जोड्न भएन, त्यहाँ कदाचित मनोहर आउने पनि होइन, अलगुवा झगडिया उजुरिया नै भयो, अरू सबै मनोहरका खतुका नै छन्। एउटै थियो उत्राएको घरको ओसारा, उसको घर पनि मनोहरकै टोलमा छ, कहिलेकाहीँ ऊ उनी कहाँ आएर बस्न पनि बस्छ। त्यहाँ मनोहर आएको बखत उत्राए महत्त्वले त्यसलाई तमाखु खाना बसाल्ने र यसै बखत एकजना दुईजना गरी सबै त्यही पुग्ने, सबैभन्दा पछि अलगुवाले आएर पञ्चायतमा आफ्नो उजुरी चढाउने। यद्यपि पञ्चायत बस्ने कुनै दिन तोकिएको थिएन, तैपनि यो निश्चय त्यहाँ आएकाहरू बाहेक अरू कसैले थाहा पाउने गरी नफुटोस् भन्ने सख्त मनाइ थियो। गाउँका पट्टाहरू खास गरी आइमाईहरूले थाहा पाउनै हुँदैन भन्ने सतर्कताको कुरा सबैले मानेका थिए। साँझ परिसकेको थियो, उत्राएको घर अगाडिको कौडामा हरियो चनापुरी उत्साहसाथ होराहार तयार गरिन लागेको थियो। हरियो लसुन, खोर्सानी, नुनको चटनी, एउटा अल्मुनियमको रिकापीमा तयार थियो। बरन्डामा जाजिम ओछ्याइएको थियो। यस फसलमा आज उत्राएका चनाको होराहार खाने योजना थियो।
यसपालि उनको तलहियामा लागेको चना बाली हेर्ने बित्तिकै आँखा शीतल हुन्थे। एकातिर एउटा ठुलो कसौडीमा गुड घोली दुईजना उत्साही पट्ठाहरूले रस पनि तयार गर्न लागेका थिए। चनाको होरा खाई पचाउनलाई रस नभई हुँदैन। उत्राएको छोराले एक एक गरी अघि नै सबै कहाँ गई बोलाएर आइसकेको थियो र एक एक गरी निम्ताएकाहरू आउन पनि लागेका थिए। पोलेको हरियो चनाको होरा चपाउँदा मुखभरै उठेको बाँसको रस लिँदै बद्रियाले भन्यो, काका, लसुन खुर्सानीको चटनीसित पेटभरि होरा र एक गिलास रस पेटमा हुलेपछि स्वर्गको व्यञ्जन तुच्छ हुन्छ। यसपालि मेरो चना सप्रेन, केटाकेटी त्यस्तै रहने भए। अब त उत्राई काका के भरोसा छ। मनोहरले पनि हत्केलामा दलेर होराहाको भुस फ्याँक्दै भने, तलिया खेत हेरेर त उत्राईले यसपालि कममा पनि 10 मनभन्दा कम्ती चना डेरीमा राख्ने छैनन्। मनोहर महतो, तपाईँको आशिष फल होस्, आफूसँगै नदाच्नुहोस् न। उत्राईको भाग्य सुनका कलमले लेखेको होइन, 4 मनभन्दा बढ्दा भयो भने धन्य। डाँठ मात्रै हेरेर हुँदैन, हो भुसाकुटी भुस प्रशस्त हुनेछ, हो भुसाकुटी भुस प्रशस्त हुनेछ, पशुधनले आशिष दिन्छन्, यति मात्र। मनोहर घममा परे। धन र भाग्यको स्वीकृति गाउँमा उनकै छ। उत्साहसाथ भने, होइन होइन उत्राए, गुरौ महत्त्वको दाँतले काम दिने छोड्यो कि, उहाँलाई देख्दिन, बोलाएका छैनौ। जाजिम छोडी छुन नहुने गरी बेग्लै एउटा मचियामा बसेको रसिदाले आफ्ना बदनाबाट एक घोटको रस निल्यो र भन्यो, गुरौ महत्त्वको हाड ददीजीको हो, यस उमेरमा पनि दाँत र आँखा जस्ताका तस्तै, ऊ हेर्नुहोस् न, आइ पनि पुगे। काका, बद्रियाले गुरौ महत्त्वलाई सम्बोधित गर्दै भन्यो, होरा त चिसै हुन आँट्यो, अब यस उमेरमा पनि कति काम गर्नु, कहिलेदेखि कुरिराखेका छौँ। बस्दै घुरौले भने, कामधाम त सिद्धियो, अब त हामी घुर पो भयौँ, एक ठाउँमा फालिएका पढिरहने, अलि भगवान्को नाउँ लिइरहेको थिएँ, ढाड पनि दुखिरहेको छ, बुढ्याइले छोप्यो। बद्रियाले होराहा रस अगाडि राख्यो। उत्राईले भन्यो, बद्री, महत्त्वलाई होराको दाना नै सफा पारिदे न, तैँले पछि खाना बसे पनि त हुन्छ। तर घुरौले मानेनन्। उनले यतिन्जेल एकमुठी दाना तयार पारिसकेका थिए। एकछिन संलग्नतापूर्वक सब होरा खानामा व्यस्त भए। यतिन्जेल उत्राएको छोराले मनोहर कहाँबाट उनको हुक्का बोकेर ल्यायो र त्यो देख्न साथ बद्रिया घुरौ कहाँ पनि हुक्का लिन दगुरियो। होराहा सिद्धिएपछि सबैले रस पिए, गिलासहरू बटुलिए र अब तमाखु चल्यो। तर एकाएक उपस्थित मण्डलीमा एउटा मौन हलचलले उकुस मुकुस गरेर स्पष्ट लक्ष्य गरियो। कुरा के थियो भने, कुन्नी कताबाट अल्गुवा आएर बरामदाको कुनामा उभिदियो र एकैछिन तयफा आइपुगेर उत्तर कुनाका भुइँमा नै बसे। वातावरणमा उद्विग्न मुक्तता भरिसकेको थियो र एक किसिमको सतर्कता जस्तो कुरो पनि सबैको जिउ र मनमा स्फुरित हुन लागेको थियो। अन्तमा बद्रियाले मौन भङ्ग गर्दै सुक्क सुक्क गरिरहेको अल्गुवासित भन्यो, आइमै जस्तो सुक्क सुक्क के गरेको, भन्ने कुरा भने त भइहाल्छ नि। उत्तर तयफले दिई, यहाँ सबै पञ्च बसेका छन्, आज सोनुवा मनोहर दाई कहाँ बसी छ भने भोलि मेरा र यहाँहरूका छोरी बुहारले पनि बाटो नसमाती कहाँ छोड्छन् र, यतिका दिन भइसक्यो गाउँले यसको कुनै निदो गरेन, पञ्च यो क्या हो। यतिकैमा हस्याङ फस्याङ गर्दै मनोहरको पट्ठो छोरो पनि आइपुग्यो। उसले भर्खर तयफुवा र अल्गुवा यतातिर आउन लागेको थाहा पाएको थियो। सोनवा उसको घरमा थिए, बाबुको शक्ति कम्ती छैन भन्ने उसको विश्वास थियो। साल 6 महिना बिस्तारै सँगसँगै खेत खलाको काम गर्दै माया बढ्दै गयो भने उसलाई अपनाउन सकिन्छ र फेरि घर गृहस्थीको कम्ती सुख पाइँदैन भन्ने उसको अभ्यन्तरमा मुख लोभको प्रभाव परिसकेको थियो। सोनुवा राम्री त कम्ती छैन, बाहुन ठकुरीकी छोरी जस्तै देखा पर्छे, किसान कुर्मी कुहारकी स्वास्नी त उसलाई कसैले भन्नै सक्दैन। तयफुवाको कुरा सुनेर 2 मिनट जति वातावरण एकदमै मौन भयो। अन्तमा खोक्दै बद्रीले भन्यो, मनोहर काका, अल्गुवाको घरै बिग्रन लाग्यो, बुहारी नै उसको छोरो हो,
नत्र त्यस्तो गोज्याङ्रो छोराको भरमा अलगुवालाई पहिले नै जोगी भइसक्नु पर्थ्यो। तर अलगुवा, त पनि त उसलाई मनाउन गइनस्, बुहारी नै हो भने पनि उसलाई सम्झाइ बोलाउन गएको थिइस्। आँसु पुस्दै अलगुवाले भन्यो, बद्री दाई, ठुला बडाले पनि विचार गर्नुपर्ने हो। ऊ महत्त्वको घरमा गएकै बखत सम्झाइ हप्काइ पठाइदिनु पर्ने थियो। तर बद्री दाई, इज्जत त लुटियो, अब घरमा एकमुठी अन्न पनि आउने होइन। खेत खला उज्रिएरै जाने भए। बद्री दाई, म बिग्रिएँ, नासियो। अनि ऊ फेरि सुक्खा सुक्खा गर्न थाल्यो। मनोहर महत्त्व अझ पनि चुप नै रहे। उनले कुनै उत्तर दिनुपर्ने प्रश्न आएन। गुरु निष्प्रिय भावले सरको तानिरहेका थिए। 5-7 मिनटसम्म वातावरण पूर्ण मौन रह्यो। अन्तमा साथ साथ बद्रियाले नै अर्कोतिर मुख फर्काएर भन्यो, मनोहर काका, के को झन्झट, सोनवालाई पठाइदिनुहोस्। अलगुवा गरिब पनि तपाईँकै शरणमा छ। उसको त छोरो भने पनि बुहारी भने पनि सोनवा नै रहेछ। बाली भित्राउने ताउरको बखत आयो। अन्न सँगालिएन भने बिचरा भोकै मर्नेछ। हटाउनुहोस् यो टाइटन टाई, मनोहर काका। कस्तो कुरा गर्छस् बद्रिया? हुक्का अलिक पर सार्दै मनोहरले तन्केर भने, यो मजदुरको कुरा हो। कटाई रोपाई निराईमा साराले जो जो जहाँ पाए मजदुरहरू तसल्ल गर्छन्। कसैको मजदुर कसैले नछुटाउने र हानथाप नगर्ने संसारका गाउँहरूको चलन नै हो। कटाईको बखत सोनवा मजुरी बसी छ, कसरी भन्छस् पठाइदेऊ? कुरा अकाटे थियो। ताउरको बखत कसैको कसैले तसल्ल भएको मजुर नफोर्ने नहटाउने गाउँको चलन नै छ। कसैले बोल्नुपर्ने ठाउँ नै भएन। पञ्चहरूको मुठीबाट विवादग्रस्त विषय नै खुस्किएर जान लाग्यो। फेरि सबै चुप लागे। अब खालि महत्त्वकै भर देखियो। उनी अझसम्म केही बोलेका थिएनन्। तर अनिच्छा भए पनि गुरुले थाहा पाइसकेका थिए कि गाउँघरको इज्जतको यस प्रश्नमा उनी चुप रहेर काम चल्ने भएन। सरको तान्दै भने, मनोहर भाइ, सोनवा मजुर होइन, तपाईँ कि हाम्री छोरीबेटी पनि हो। अलगुवाको आफ्नै बाली काट्नुपर्नेछ। उसले मजुरी गर्न पठाएको होइन। छोरी बुहारी नखचरी नभए सोनवालाई तपाईँ कहाँ जानुपर्ने कुरै थिएन। मेरा र तपाईँका पनि छोरी बुहारी छन्, यो विचार राख्नै पर्यो। सोनवालाई पठाइदिनुहोस्। हतारिँदै मनोहरको छोराले नै अघि सरी भन्न थाल्यो, काका, मुख नखुलाउनुहोस्, कटाईको याम छ। सोनवा तपाईँ कहाँ नै गए पठाउनुहुन्थ्यो? मेरो त खस्रो कुरा हुन्छ। म कहाँ बेग्लै कोठामा बसे सोनवाको इज्जत जाने, तपाईँको घरभित्रै बसे सबैको इज्जत रहने भन्ने कुनै देउताई तपाईँको निम्ति छैन। तर चुप लाग बाजी, छोरालाई हपार्दै मनोहरले भने, गुरु दाई, कुरा ठिकै गर्नुभयो। तर म कहाँ बसेर सोनवाको इज्जत जाने र तपाईँ कहाँ भए नजाने कुरा मैले बुझिनँ। यो कुरा अवश्य घुराउको सर्वमान्यतामा चोट थियो। हो, यसैका लागि मनोहर आज उद्धत छन्। घुराउले पनि बुझे, अरू साराले पनि थाहा पाए। तर तयफवा चुप लागि बस्न सकिन। उसले भने, मनोहर दाई, कुरा नबढाउनुहोस्। तपाईँका छोरा र तपाईँको पनि आँखा सोनवामाथि गढिरहेको अरूले नबुझे पनि हामी आइमाइले थाहा नपाउने होइनौँ। ठुलो हुँदैमा अर्काको इज्जत नमान्ने अख्तियार कसैको हुँदैन। सोनवालाई पठाइ नै दिनुपर्छ। तैँले भन्दैमा पठाइन्छ र, बढी आइच्छस् इज्जतवाली। आफ्नो कुरा त पहिले हेर, आँखा राता पार्दै मनोहरले भने। अब सबैको टाउको गरम भयो। तैफुवामाथि यो सोझे आक्रमण थियो। अझ ऊ आइमै हो, खालि अन्नधनको गर्मीले त त्यसरी गाउँको इज्जत नै नमान्न कहाँ पाइन्छ र। तर उग्रता साथ मनोहरसित कुरा गर्ने पनि कोही भएन। लगभग सबैलाई परिआएको बखत मनोहर कहाँ नै पुग्नु पर्थ्यो। झगडा गरेपछि कसले कुन मुख लिएर उनी कहाँ जाने? एउटा निर्बल, निरुपाय, विवश, उद्वेग एकातिर थियो र अर्कातिर सबैको हेठी भइरहेको बोधले साराको मानसिकतालाई जोडसित घचेटिरहेको थियो। गुरु महत्त्वको अनुभवी मनले पञ्चायतको तात्कालिक आवेग थाहा पाइसकेको थियो। उनले एकपटक चारैतिर नजर घुमाए। यतिन्जेल त्यस बरामदामा र तल पनि गाउँका बुढापाका, प्रौढ, जवान र आइमै, आमा, छोरी, बुहारीहरू पनि धेरै आइपुगेका थिए। सबैका आँखा गुरुमाथि नै थिए, कुनै निर्णयको खोजीमा, कुनै उपायको खोजीमा, कुनै परिहारको आशामा। गुरुले भने, मनोहर भाइ,
कुरा आज मजुर मजुरीको होइन, कुरा छोरी बुहारीको हो। जुन सुनवा तपाईँ कहाँ बसी छ त्यो मजुरी गर्न आएकी होइन, पोइसँग झगडा गरी गएकी छ। झगडा लडाईँ रोजिँदै सबै कहाँ हुन्छ। छोरी बुहारी रिसाएर एकछिनका लागि घर छोड्ने धम्की देखाउँछन्, तर गाउँको चलन यही हो कि रिसाएर आएकीलाई गृहस्थीहरूले सम्झाई बुझाई उसको घरमा लागि घरवालाहरूलाई पनि हपारी सुन भन्छन्। यो मान मर्यादाको कुरा हो, दुवै पक्षको बडपन र भलापन यसमा बाँच्छ। आज पनि त्यही कुरा आएको छ, गाउँमा अझसम्म चलिआएको कुरालाई यदि लत्याउनुहुन्छ भने तपाईँले भन्नुपर्छ कि गाउँकी छोरी बुहारी बेस्या पतुरिया नाच्ने हुन्। भन्न सक्नुहुन्छ यी कुरा? प्रश्न निर्णायक थियो र यसले गाउँलेहरूमा मर्यादा बोध यसरी जागृत भएर आए कि उस बखत एकछिनलाई तत्कालिक रूपमा मनोहरको गाउँमाथिको महाजनी प्रभाव कुन्ने कथा लोप भएर गयो। मनोहर पनि हच्कियो नै, तर उसका स्पर्धाले सहारा दियो। उसले पनि चारैतिर नजर घुमायो, धेरै जसो उसका खतुका नै थिए र व्यवहारिक जीवनमा उसमाथि आश्रित बनियापनको सैतानले आँखा खोल्यो। मनोहरले दुई टुक्रा कुरा भने, घुराउ महत्तो कटाईको ताउर छ, सुनवा म कहाँ मजुर बसिसकी, कटनी नसकुन्जेल उसलाई मैले छोड्ने कुरा नै छैन। मनोहरको यस स्थितिमा पनि त्यस्तो दृढताको कुराले एकपटक पुनः उसको महाजनी तागतको सम्झना वातावरणमा आएर गाउँको तात्कालिक सम्मान बोध अलि शिथिल जस्तो हुन लागेको प्रष्ट देखियो। तर घुराउको दृष्टि यतातिर थिएन, त्यस गाउँले किसानमा उनको सहज प्रकृति नै अब उद्वेलित थियो। घुराउले भने, सुनवालाई मजुर बाहेक अरू केही पनि नदेख्ने त मनोहर भाइ, अरू देख्ने कुरै के छ र, काम गर्छे खान्छे, छुट्ने बखत 10-20 रुपियाँ पनि उसको हातमा हुन्छ। तब सोनवा तपाईँकी छोरी बुहारी होइन, कामको बखत मजुर, नत्र छोरी बुहारी गाउँभरिकै त हो नि, तपाईँलाई मजुर मात्र चाहियो होइन? हो, मनोहरको निश्चित उत्तर थियो। त्यसो भए एकछिन पर्खनुहोस्, म मजुर ल्याइदिन्छु, पञ्च भाइहरू पनि बसिराख्नु, मेरो बिन्ती छ, म अहिले आएँ। यति भन्दै महत्त्व उठे, सबै अवाक थिए, बुझ्नै सकेनन् घुराउ कता के गर्न जान लागेका छन्। घुराउ लम्कँदै आफ्ना घरतिर पुगे र सरासर घरमा पसि रतिया रतिया भनी कराए। महतिनी हतपताउँदै के हो के भयो भन्दै अगाडि उभिन्, तर घुराउ पुनः कराए, छोरी रतिया यता आइज बेटी। बारीमा रहेकी रतिया पनि आई, उसका हात माटाले मुछिएका थिए, केही काम गर्न लागेकी छोडेर दगुरिएकी थिए। हेर्ने बित्तिकै घुराउले छोरीको हात समाती तान्दै बाहिर लान खोजे। महतिनी हतारिँदै भन्न लागिन्, यो के गरेको, त्यो अर्काकी बुहारी हो, चार दिनलाई माइत आउँदैमा त्यसको इज्जत बिर्सन पाइन्छ र, कहाँ जान लागेको, के बौलाउनु भएको हो? तर महतिनीको कुरा घुराउका कानमा नै पुग्न पाएन, उनी छोरीलाई तान्दै बाहिर निस्किसकेका थिए। छिनभरिमा नै उत्राएको घरको बरामदा मुनि छोरीको हात समातिराखेका घुरौ आई उभिए। बुबा छोरीलाई यसरी उभिएको देखेर पञ्चायतमा कुनै अनिश्चित अकल्पनीयताको लहर दगुरियो, कुनै कस्तो आशंका सबैमा व्याप्त भयो। वातावरण एकदम निर्वाक थियो। घुराउले बरामदा मुनि उभिएर भने, मनोहर भाइ तपाईँलाई मजुर चाहियो, मलाई गाउँकी छोरी बुहारी प्यारा छन्, मेरी छोरी यो रतिया अर्कै गाउँकी बुहारी भइसकेकी छ, अहिले माइत आएकी, म यसको हेरचाह गर्ने मात्र हो, यो खालि म कहाँ राखिएको नासो मात्र हो, जसरी म कहाँ यो रहन्थी त्यस्तै तपाईँ कहाँ पनि रहन सक्छे, यसको विवाह गर्दा तपाईँ र तपाईँकी महतिनी बुहारीले पनि यसका खुट्टा धोई पुजेर गोरधुवा दक्षिणा चढाउनु भएकी हो, यो नासो तपाईँ कहाँ छोड्न मलाई कुनै शङ्का छैन, सोनवालाई पठाइदिनुहोस्, रतियाले तपाईँको मजुरी गरी कटानी सिद्धाइसकेपछि मात्र यसलाई सन्धी कहाँ विदा गरी पठाउनेछु। निष्प्रियको टाउको सर्वत्र ठाडो रहे चाहिँ उन्नत भएका घुराउ त्यो भनेर तलै उभिरहे। पञ्चायतको वातावरण यस बखत मानिसको त्यसै अन्तर्वेदनाले व्याप्त थियो, जसमा संसारको कुनै पनि अप्ठ्यारोपनलाई कुनै अवरोध पार्न सक्दैन, बाटो सेक्न सक्दैन। साराका अनुहार तम्सिएर गएका थिए, साराको चेतना यस बखत मर्यादाको उच्च स्तरीय प्रभावले व्याप्त भएको थियो।
तर मनोहर पनि कम्ती खेलाडी थिएनन्। नैतिकताप्रति आफ्नो मर्यादाको दाउ थापी गुरौले पाउन खोजेको श्रद्धाको बाजी त्यसै कहाँ जित्न पाइन्छ र मनोहर यसरी पछारिने होइनन्। दीर्घकालीन अनुभवशीलताले मनोहरको त्वरित बुद्धिलाई घचघचायो र तुरन्तै एउटा निर्णयमा पुगी उनले उठेर जाजिममा पारिरहेको आफ्नो गम्छा दुई पटक फड्काए र काँधमा राख्दै भने, गुरौ दाई, तपाईँको छोरो बाँचोस्, मैले मजुरको सट्टा मजुर पाऊ, पञ्चहरू अब आफ्ना घरमा जानुहोस्, सोनमा अहिले अलगुवा कहाँ पुग्छे, पञ्चायत सिद्धियो। बरम्दाबाट ओर्लन्दै उनले भने, बेटी रतिया, आइज म कहाँ, तेरो बाउले तलाई म कहाँ मजुर बसालेका छन्, बाउलाई हिँड, मैले आफ्नो मजुरलाई घुरौ भन्दा कम्ती खान दिने होइन। अनि मनोहर कतैतिर नहेरी आफ्नो घरतिर बढे। हाँस्दै रतिया पनि उनको पछि लागि। छिनभरिमा नै यो घटना घटित भयो। कसैले निधु नै गर्न सकेन कि यो के भइरहेको छ। गाउँका यी दुई ठुला बडाहरूले के गर्न लागेका छन्। सारा किम कर्तव्य विमूढ थिए। मनोहर गइसकेपछि गुरौ पनि आफ्नो घरतिर लागे र एउटा अनिश्चित अनिर्णित मानसिकताका साथ त्यहाँ बसेकाहरूले पनि एक एक गरी आफ्ना घरतिरको बाटो समाते। यद्यपि तिनीहरूभित्रको उद्विग्नता अझ शान्त भएको थिएन। रतिया मनोहर कहाँ नै बस्न थाली। सबैले यो पनि देखे कि महतिनीले आफूसँगै उसलाई खेतखलामा पर्याएको काममा लान्थिन् र गाउँका कसैले पनि रतियासँग कुरा गर्ने मौका नै पाउँदैनथ्यो। कुनै कुन सतर्कताले हो रतियालाई महतिनीले एकछिन पनि नजर ओत गर्दैनथिन्। ताइफुवाले कताबाट थाहा पाएर हो गाउँमा यो कुरा पनि फिजाए कि रतियालाई महतिनीले आफूसँगै खुवाउने र सुताउने पनि गर्थिन्। गाउँको उद्विग्नता यही मौनताभित्रै उकुस मुकुस गरिरहेको थियो। कुनै बाटो पाइँदैन थियो कि मानिसको मनभित्रको उद्वेलन निस्कोस्, आफ्नो सहजता प्राप्त गरोस्। गाउँवालाले निधो नै गर्न सकेनन् कि रतियालाई मनोहर महत्त्वले साँच्चीकै मजुर नै गराएर छाड्ने हुन् अथवा के गर्ने हुन्। यता गुरौ महत्त्व सधैँ घोरी नै बसिरहन्थे। उनीसित कसैले रतियाको कुरा उठाउने साहस पनि गर्दैनथ्यो। भय थियो यस्तो कुराबाट महत्त्वलाई सहि नसक्नु पिर पर्दछ कि घटना जन्ने उद्विग्नता खप्न नसकेर गरिब अलगुवाले सबैसित बिस्तारै भन्न थाल्यो, हरे म अधर्मीले गर्दा यो कुन पाप भइरहेको छ। रतियालाई नै मजुरी बस्नुपर्ने हो भने सोनवालाई नै मनोहरको काम गर्न लगाइदिनु पर्थ्यो। मर्नु परे बरु म भोकै मरुला, तर यहाँ पनि दरिद्रता भोग्नु र परलोकमा पनि यस पापको नरक भोग कसरी खपुला इत्यादि। तर गाउँले मानसिकताले यसमा झन अपमानको बोध लिने गरी अलगुवाको आन्तरिक हाहाकारको कुनै टुङ्गो नै लाग्न सक्दैन थियो। ऊ विवश भई छटपटाई मात्र रहन्थ्यो। मुकता क्रोध र विवशताको यो अन्तर सङ्घर्षले सीमा छोड्ने आँटेको थियो कि घटनाको लगभग 15 दिनपछि रतियाका ससुरा गाउँमा बुहारी लिन भनी आएको सबैले थाहा पाए। फेरि तुरुन्तै समयअनुसार तैफुवाले यो खबर पनि फिजाए कि गाउँ बाहिरै मनोहरले रतियाको ससुरालाई भेटी आफ्नै घरमा लगि बसालेका छन् र भरमगदुर खर खातिर मान सम्मान सेवा सुसार पनि गर्दैछन्। खबर पाएर गुरौ महत्त्वको मुख झन कालो भयो। घरमा उनकी महतिनी भने जोरसित कराएर त होइन, तर भित्रभित्रै सुक्क सुक्क रुन थालिन्। बिचारीको निर्बल प्राण मुटु नै फुटालेर निस्कने जोर गर्न थाले पनि निस्कन पाउँदैनथ्यो। दुई दिन यसरी नै बित्यो र तेस्रो दिन बिहानै गाउँलेहरूले देखे मनोहर कहाँ घरको बाहिर चोकमा 4-5 जोर रातो पहेँलो रङको र मुख कहतारोले छोपी चामलको गिलो पिठोले टाँसी बन्द गरिएका घ्याम्पाहरू राखिएका छन्। घरको मूल ढोकाबाट छिनछिनमा मानिस केटाकेटीहरूको बाहिर भित्र गर्ने लगातार क्रमले त्यस घरमा केही हुन लागेको छ कि भन्ने हडबड हतारोपना तत्परता इत्यादिको बोध पनि गाउँलेहरूले गरे, तर सारा स्तब्ध थिए। अन्तत घाम निस्केको 1 घन्टापछि नै सबैमा यो प्रकट नभइरहेन कि रतियाको विदाई मनोहर महत्त्वले नै गर्न थालेका छन्। गाउँमा एक छेउदेखि लिएर अर्को छेउसम्म एकाएक त्राणको बेगवान लहर त घुरेजे भयो। कालमस क्लेयस
कटुता छिनभरिमा नै कुनै कता बिलाएर गई गोटी हवा गाउँले मानौ एक युगपछि आफ्नो गाउँले सहजता पाउन गयो। अब कसैले पनि मन थाम्न सकेनन् र छिनभरिमा नै गाउँका बुढा जवान केटाकेटी सानो बुहारी छोरी बेटी सबैको मनोहरको आँगनमा भेलाउन गयो। हर्षको त्यस अनौठो प्रभावित अन्तमा गाउँलेहरूले यो पनि देखे बिहा विदाईमा दिइने दाइजो जस्तै कैयौँवटा चिप्ला रेशमी साडी राता पहेँला चोला र अन्न तथा मिठाईले भरेका चार पाँच जोर घ्याम्पा समेत पछि पछि लाएर रतियालाई लिई मनोहरकी स्वास्नी महतिनी घरबाट बाहिर निस्किन्। चलन अनुसार सन्दीप पुर्याउन मनोहर पनि गाउँ बाहिरसम्म गए। क्रमशः यो भिड अर्को गाउँको सिमानासम्म पुगेर हड्यो र छुट्टिने बखत त्यही बाटामै एकछिनसम्म छोरी बेटीको विदाईका बखत हुने केही करुण शिष्टाचार र आँसुका आदान प्रदान पनि भए। तर यस क्रममा अनावश्यक रीतिले अलि बढ्ता समय लगाएरै पर्खे पनि मनस्वी घुराउ त त्यहाँ आउँदै आएनन् र बुवामा नभएरै मनोहरको पितृत्वमा नै रतियालाई बिदा गरी पठाई सबै फर्के। पछि गाउँमा पुगेर मात्र घुराउकी महतिनी मोहको स्वरमा रुन थालेको सबैले सुने। यसरी रतियाको बिदाई भयो। अलगुवाले पनि सोनुवालाई आफ्नै घरमा अब राखिने रहने कुराको पनि टुङ्गो लाग्यो। तर यसपालि पनि गोटी हावा गाउँमा यसको टुङ्गो लाग्न सकेन कि गाउँका एउटा बलिया र अर्का गरिब तर दुई विभिन्न मर्यादाका प्रतिस्पर्धीहरूमा कसको जित भयो कसको हार।